दर्शकवृन्द नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। समसामयिक विषयमा कुराकानी गर्न आज मैले नेकपाका नेता एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीलाई स्टुडियोमा निम्त्याएको छु। खगराज अधिकारीलाई मैले यसकारण स्टुडियोमा आज निम्त्याएको छु कि प्रतिनिधि सभाको आजको बैठकमा कालापानी क्षेत्रबाट भारतीय सेना हटाउनुपर्छ भनेर उहाँले सङ्कल्प प्रस्ताव पेस गर्ने कार्यसूची रहेको थियो। तर कार्यसूची अनुसार प्रतिनिधि सभाको बैठकमा यो सङ्कल्प प्रस्ताव पेस हुन सकेन। आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। आजको यो बसाइबाट हामी उहाँबाट के जान्न खोजेका छौँ भन्दाखेरि, संसदबाट यो प्रस्ताव पेस भएपछि पास हुन्छ या हुँदैन, यसको पास गर्ने प्रक्रिया के हुनेछ, पास भयो भने नेपालको भूमि मिचेर अनधिकृत रूपमा बसेका भारतीय सेनाहरू कालापानी क्षेत्रबाट कहिले हट्छन्, यदि संसदले यो प्रस्ताव सङ्कल्प प्रस्ताव पारित गर्यो भने के सरकारले यसलाई कार्यान्वयन गर्न यो बाध्यकारी हुनेछ सरकार, अनि या यसको वैधानिकता के कति हुनेछ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। अथवा खगराज अधिकारी जो नेकपाका एकजना पुराना नेता पनि हुनुहुन्छ र प्रत्यक्ष तर्फबाट कास्कीबाट निर्वाचित उहाँ एकजना पुराना कम्युनिस्ट नेता हुनुहुन्छ, उहाँले कतै यो चर्चामा आउनकै लागि मात्रै कालापानी क्षेत्रलाई उचाल्नको लागि संसदमा यो सङ्कल्प प्रस्ताव पेस गर्ने तयारी गर्नुभएको त होइन। आज हामी उहाँकै मुखबाट स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सङ्कल्प प्रस्ताव आज प्रतिनिधि सभाको बैठकमा पेस गर्ने कार्यसूची थियो तर पेस हुन सकेन नि, किन? कार्यसूचीमा धेरै विषयहरू रहे र ती सबै सूचीहरू पारित गर्न समयले भ्याएन आज। त्यस कारणले सामान्य सभामुखज्यूमा अन्तर्निहित अधिकार कार्यसूचीमा सूचीकृत भएका विषयहरूलाई संशोधन, परिमार्जन, हटाउन वा राख्न पाउने भएमा अन्तर्निहित अधिकार प्रतिनिधि सभा नियमावली दिया छ। त्यो अनुसार आगामी बैठकमा पेस हुने गरी आजको बैठकको कार्यसूचीबाट यसलाई अर्को बैठकमा सार्नुभयो। समय नपुगेर पेस हुन नसकेको कि यो चाहिँ संसदको बैठकमा प्राथमिकतामा नपरेको या नपारिएको? आजको बैठकको प्राथमिकतामा परेन। यो कमजोर विषय थियो। विषय कमजोर भए म किन दर्ता गर्थेँ? उसी प्राथमिकता किन पाएन त? अन्य विषयहरू के विधेयकहरू थिए पास गर्नु थियो, अर्को जरुरी सार्वजनिक महत्त्वको विषय पनि भयो कोरोना भाइरससँग सम्बन्धित। हजुर। यो अहिले जनतालाई सुसूचित गर्नु, नडराउ, न त्रासमा नबस, तर सतर्क हो भन्नुपर्ने विषय नै थियो। त्यसलाई प्रतिपक्षको साथीहरूले पहिला गरौँ पनि भन्नुभयो, मैले ठिक छ भने। हजुर, त्यसकारण हो। नत्र अदालतहरूतिर देखिन्छ नि सर्वसाधारणले एकदमै उहाँहरूको चाहिँ समस्यामा परेका निवेदनहरू उजुरीहरू दर्ता भएको हुन्छ अदालतहरूमा, तर चाहिँ ठुलाबडाको विषयले चाहिँ प्राथमिकता पाएर सानाको चाहिँ अदालतमा पेन्डिङमा रहिरहन्छ नि वर्षौँसम्म। कतै यो कालापानीको विषय पनि त्यस्तै त हुन लागेको होइन? म त्यो ठाउँमा पुगेको छैन अहिलेसम्म, भन्छ त्यो निष्कर्षमा म छैन। अब बस्ने बैठकमा यो पेस हुन्छ, कहिले हुन्छ, यो के छ आजको सिलसिला? मैले अपेक्षा गरेको छु अब अर्को बैठक, यो बिचमा अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अनि शनिबार भोलि सामान्यतया बिदाको दिनमा अर्जेन्ट नपरिन्जेलसँग हामी बैठक राख्दैनौँ। अब 25 गते अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, 26 र 27 गते पहाड र तराईको होली, तराईको होली फेरि के बार पर्यो बुधबार कि के भएको हुनाले 28 गते उहाँहरू माग त्यहाँ अनौपचारिकमा माग गर्नुभयो। त्यस कारणले 29 गते 11 बजे बैठक सुरु हुँदा यो कार्यसूचीमा पर्छ भन्ने कुरामा मलाई शङ्का छैन। हजुर, अब पूर्व स्वास्थ्य मन्त्रीसँग कालापानीको सीमाको विषयमा किन छलफल ल्यायो भनेर आम दर्शकहरूलाई एउटा जिज्ञासा होला, जान्न चाहिरहेका होलान् होइन। अहिले तपाईँ प्रस्तावक भएर चाहिँ यो सङ्कल्प प्रस्ताव पेस गर्ने कार्यसूची थियो होइन, अब आज त पेस हुन सकेन, अर्को बैठकमा यो पेस हुँदाखेरि यसको प्रस्तावक तपाईँ आफै नै हुनुहुन्छ या पार्टीले अर्को कसैलाई तोक्न सक्छ? पार्टीले तोके पनि म मार्फत तोक्नुपर्छ नियममा। म उपस्थित भएँ भने म वा मैले अधिकृत ORS दिएको मान्य सदस्यले पेस गर्न सक्नुहुन्छ, नियमावलीमा त्यो व्यवस्था छ, म आफै उपस्थित हुन्छु। हजुर, अब आजकै कार्यसूचीमा रहेर पनि यसले प्राथमिकता पाएन, अरू महत्त्वपूर्ण विषयहरू थियो भनेर यहाँले भन्नुभयो, एउटा यसले चाहिँ एउटा फेस सेभ गर्न पनि खोजे हुनसक्छ होइन।
जस्तो यसलाई चाहिँ अर्को ढङ्गले पनि अझ स्पष्ट पारिदिनुहोस् न. अब म तपाईँलाई अझ तपाईँलाई प्रश्न भन्छु. यो धेरै अगाडि प्रस्ताव भन्दा सङ्कल्प प्रस्ताव ग्राभिटीको हिसाबले माथिल्लो हो र यसले पहिलो प्राथमिकता पाउनु स्वाभाविक थियो. आज त सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू अर्को कार्यक्रममा हुँदा मलाई 12 बजे 12:30 बजेको समय उपयुक्त हुन्छ भन्नुभयो. मन्त्री उपस्थित नभइकन छलफल हुँदैन किन उहाँले जवाफ दिनुपर्छ. अनि स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित मन्त्री पहिला नै उपस्थित हुनुभयो. त्यसै भएर यो नभई त्यो हुन हुँदैन भनेर सभामुखीजीसँग मैले जिकिर गरिरहनु स्वाभाविक भएन. त्यो त्यसरी मन्त्रीजी उपस्थित हुनुभयो. अब त्यसमा COVID-19 बारेमा जनचेतनामा अभिवृद्धि गर्नुपर्ने विषय पनि उत्तिकै जरुरीकै विषय मानिन्छ र त्यसमा मैले नै सहमति गरेँ. हो फेरि त्यो पनि महत्त्वपूर्ण विषय थियो. फेरि पूर्व स्वास्थ्य मन्त्रीबाट होइन, एउटा पूर्व स्वास्थ्य मन्त्रीले एउटा पूर्व स्वास्थ्य मन्त्रीले कालापानी विषय संयोग मात्रै हो. सल्लाह त होइन, सल्लाह त अब होइन, हाम्रो सल्लाह नहुने त कुरै भएन. हामी समितिमा पनि एकै ठाउँमा छौँ. तर आज एकैचोटि ल्याउने भन्ने होइन. यो सभामुखजीमा मैले त पहिले दर्ता गरेका थिएँ. हजुर, संसदको पहिलो यो सदनको यो सेसनको सबभन्दा पहिलो प्रस्ताव हो यो. हजुर, अब यो चाहिँ संसद सचिवालयमा यो जस्तो प्रतिनिधि सभाको फुल बैठकमा जानुभन्दा अगाडि चाहिँ संसद सचिवालयमा दर्ता हुनुपर्छ होइन. यो चाहिँ कहिले दर्ता गर्नुभएको थियो? 9 महिना 1 गते. 9 महिना 1 गते भनेपछि पुसमा. हजुर, अहिले फागुन. हजुर, सचिवालयमा दर्ता गरेको 2 महिनापछि प्रतिनिधि सभामा पेस गर्न खोज्नुभयो. एक त ढिला नै भयो त्यो पनि, अर्को कुरा प्राथमिकता नपाउनु. यसमा केही लुकेका रहस्यहरू केही हुनसक्छ? मैले त त्यस्तो देखाएको छैन, किनभने सभामुख नभएको बेला रह्यो. सभामुखको निर्वाचन अलि लामो समय लियो. सभामुखको निर्वाचनपछि प्रस्ताव समिति उपसमिति छ कार्यव्यवस्था परामर्श समिति अन्तर्गत, त्यसले यसलाई बैठक बस्ने बित्तिकै अगाडि बढायो. त्यसमा संयोगले म पनि छु प्रस्ताव उपसमितिमा. र मन्त्रीको समय हेर्दाखेरि मन्त्रीको यसबिचमा कहिले बङ्गलादेश जानु पऱ्यो, कहिले जिनेभा जानु पऱ्यो, अनि त्योभन्दा पहिले तयारी गर्नु पऱ्यो. सगरमाथा संवादको पनि तयारीमा उहाँ हुनुहुन्थ्यो. दुर्भाग्य भनौँ, संसारव्यापी रूपमा COVID-19 भाइरस, कोरोना भाइरसको एउटा फ्यामिली हो यो. कोरोना भाइरसले कहिले अब श्वास, कहिले विभिन्न चाहिँ इबोला लगायतका विभिन्न भाइरसहरू देखिए. ती भाइरसको फ्यामिलीभित्रकै कोरोना भाइरसले अहिले सबैतिर चाहिँ नि गतिविधिलाई एकदमै प्रभावित पारेको अवस्था भएकोले त्यो सगरमाथा संवाद त भएन. तर उहाँले प्राथमिकतै दिनुभयो, मन्त्री तयार हुनुभयो र अनि सरकार तयार भयो, अनि यसमा छलफल गर्न आज सूची राखिएको थियो. दुइटै प्रस्ताव सभामुखजीले आजै राख्नुभयो. राख्दाखेरि मैले मेरो प्रस्ताव पहिला छलफल होस् भनेर भनिरहनु त्यस्तो आवश्यकता परेन, किनभने यो पनि छलफलमै जाने भयो, त्यो पनि गयो. हजुर, होइन, अहिलेसम्म त 3-4 महिना जस्तो त भएन भने अब यो बिदापछि भइ नै हाल्छ. त्यसपछि मैले त्यसमा जिद्दी गर्नु मेरो उमेरको हिसाबले, मेरो अनुभवको हिसाबले, एउटा पूर्व प्रमुख सचेतक, सचेतक संसदीय विभागमा काम गरेको मन्त्री भइसकेको मान्छेले यस्ता कुरालाई स्वाभाविक रूपमै लिनु उपयुक्त ठाने. हजुर, अब यसमा अझ हामी आम दर्शकलाई, आम जनतालाई अझ स्पष्ट पार्दै जाउँ होइन. यो सङ्कल्प प्रस्ताव पेस हुँदैछ, आज भएको भए त अझ राम्रै हुन्थ्यो होइन. अब अर्को बैठकमा तत्काल यो पेस हुन्छ भन्ने छ. यो प्रस्ताव चाहिँ सङ्कल्प प्रस्ताव कालापानी क्षेत्रबाट भारतीय सेना तत्काल हट्नुपर्छ भन्ने आशयका साथ तयार पारेको यो प्रस्ताव तपाईँ एक्लैले तयार पार्नुभयो या पार्टीभित्र सल्लाह गरेर तयार पार्नुभयो र पेस गर्न खोज्दै हुनुहुन्छ? तयार त मेरै हस्तलिखितै छ, यही छ प्रस्ताव होइन. हजुर, तयार त मैले पारेँ. यो पार्न सक्ने बनाएको त पार्टीले हो नि. हजुर, त्यस कारणले पार्टीसँग आवश्यक सम्बन्धित व्यक्ति व्यक्तित्वसँग परामर्श नगरे अथवा मन्त्री नै पार्टीकै नेतै हुनुहुन्छ नि त. पूर्व स्वीकृत लिनुपर्छ कि पर्दैन? यो जान्नुपर्छ आफैले. प्रक्रिया चाहिँ हाम्रो कानुन र नियमले के भन्छ भने सांसदले पेस गर्न सक्छ सकिएको. हजुर, अनि यस्तो महत्त्वपूर्ण विषय यो सङ्कल्प प्रस्ताव जो पारित भएमा चाहिँ कार्यान्वयनको गर्नको लागि सरकार बाध्य हुने अवस्था छ होइन. यति महत्त्वपूर्ण प्रस्ताव, सङ्कल्प प्रस्तावलाई चाहिँ संसदमा पेस गर्दाखेरि अथवा चाहिँ संसद सचिवालयमा दर्ता गर्दाखेरि विपक्षी दलहरूको चाहिँ सहयोग र साथ चाहिँ किन नलिएको नि? तपाईँले ठिक भन्नु, यसमा अझ राम्रो हुन्थ्यो.
त्यो जुन दिन मैले दर्ता गरेँ त्यो दिन साथीहरू भेटिनु भएन, मैले दर्ता गरेपछि उहाँहरूले यसलाई समर्थन गर्न पनि सक्नुहुन्थ्यो। मैले अब यो सभामुख नभएको हुनाले लामो समय बासी बस्यो होइन, अनि मैले आवश्यक परामर्श गर्नै पर्थ्यो, त्यो अझ राम्रो हुन्थ्यो सबै दलको, यसमा सहमति नै थियो। त्यसैले मैले गरे पनि यो सबैको हो भन्ने कुरा म उहाँहरूलाई बुझ्दिनँ, म अनुरोध गर्छु। तपाईँको एजेन्डा अरूले मान्नै पर्छ भन्ने छ र? मेरो मात्रै एजेन्डा होइन नि, देशकै एजेन्डा हो, सर्वदलीय सहमति छ यसमा। यहाँ दलभित्र, नेपालका दलभित्र त एउटाले ल्याएको होला अर्कोले विरोध गर्नै पर्ने, अनि त्यो चाहिँ फलान पार्टीको एजेन्डा, यो चाहिँ हाम्रो पार्टीको, हाम्रो पार्टीको सांसदले ल्याएको छ र भन्ने हुन्छ नि एउटा, त्यो देखिन्छ त्यस्तो नहोला यसमा। अरू कति सानत खोद्राको मसिनो कुरामा होला, अब हाम्रो संविधानको धारा 5 नेपालको राष्ट्रिय हितको कुरा के हो भनेर प्रष्ट किटान गरेका छ। यसभन्दा पहिलाको कुनै संविधानले गरेका थिएनन्। त्यो राष्ट्रिय हित सम्बन्धी प्रस्ताव धारा 5 हामीले जो पास गऱ्यौँ, संविधान निर्माण गर्ने सबैले पास गरेको हो, त्यसैलाई अन्तर्निहित राखेर सीमासँग सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान गर्न संसदले एउटा अनुगमन समिति पनि बनाओस् भनेर भनिहाल्छ सबै पक्षको। भनेपछि यसमा सबैको अपनत्व र दायित्व पनि छ, सरकार यसमा स्वीकार गरेर छलफलमा तयार छ। भनेपछि अब प्रस्तावक त म भएँ, तर यो प्रस्ताव सम्पूर्ण संसदहरूकै हो। हजुर, अब यसको भावी दिनमा यसको प्रक्रिया के हुन्छ स्पष्ट पारिदिनुहोस् त आम जनतालाई। सामान्य सभामुखज्यूले जब यो कार्यसूचीमा राख्नुहुन्छ, जब यो विषय आउँछ त्यसपछि प्रस्तावकमा माननीयलाई बोलाउनुहुन्छ, माननीयले आफ्नो प्रस्ताव त्यहाँ प्रस्तुत गर्नुहुन्छ, त्यसपछि माननीय सदस्यले जो प्रस्तावक हुनुहुन्छ उहाँले प्रस्ताव प्रस्तुत गरिसकेपछि 5 मिनटभित्र मान्य सदस्यहरू, यस विषयमा बोल्न चाहने मान्य सदस्यहरूलाई सभामुखले समय भित्र 5 मिनटको समयभित्र नाम लेख्न भन्नुहुन्छ, त्यसपछि यसको छलफलको समय निर्धारण गर्नुहुन्छ, 2 घन्टा 2.5 घन्टा 3 घन्टा के हुन्छ निर्धारण गर्नुहुन्छ, अनि त्यसपछि मान्य सदस्यहरूले बोल्नुहुन्छ। बोलिसकेपछि मान्य मन्त्री, परराष्ट्र मन्त्रीसँग सम्बन्धित छ यो, परराष्ट्र मन्त्रीज्यूले यसमा प्रष्ट यो सङ्कल्पका बारेमा आफ्नो धारणा राख्नुहुन्छ, त्यसपछि यो सङ्कल्प निर्णयार्थ प्रस्तुत हुन्छ संसदमा। के हुने सम्भावना छ यो पारित हुने, यो प्रस्तावमै संशोधन पनि गर्न सकिन्थ्यो। अब आज कार्यसूचीमा परिसकेका हुनाले कसैले संशोधन गर्न आवश्यक ठान्नु भएन, विरोधको सूचना दिन आवश्यक ठान्नु भएन, यसकारण यो सबैको प्रस्ताव हो। ए भनेपछि यो तपाईँले सुरुमा पेस गर्नुहुन्छ, त्यसपछि छलफलको लागि वातावरण तयार हुन्छ, त्यसपछि यदि संशोधन गर्न चाहने, संशोधन त पहिले गर्नुहुन्थ्यो होला नि, अब संशोधन गर्ने समय त परेन, आजै त छलफल हुने गरी आयो, त्यसैले संशोधन अबको प्रक्रिया भने संशोधन कुनै पनि मान्य सदस्यले संशोधनको आवश्यकता या विरोधको सूचनाको आवश्यकता देख्नु भएन। ए हजुर, भनेपछि यो सबैको भयो। भनेपछि अब भनेपछि तपाईँले संसदमा पेस गरिसकेपछि त्यसमाथि छलफल हुन्छ, सम्बन्धित मन्त्रीले जवाफ दिनुहुन्छ, त्यसपछि पास फेलमा प्रक्रिया अगाडि बढ्छ, त्यसपछि सरकारको लागि यो निर्देशन जान्छ, पारित भयो भने हजुर अनि सरकारको लागि यो कानुन सरहको मान्यता हुन्छ यसको। अब भनेपछि अब हामीलाई बुझ्न गाह्रो भएन होइन, एउटा सत्तापक्षका सांसद, पूर्व मन्त्री भइसकेका र पूर्व पार्टीको प्रमुख सचेतक भइसकेको एउटा व्यक्तित्वले संसदमा यो सङ्कल्प प्रस्ताव पेस गरेपछि यो फेल हुन्छ भन्ने त अब आशंकै रहेन, पास हुन्छ नै भन्ने भयो। अब संसदले पास गरिसकेपछि यसलाई सरकारले कार्यान्वयनमा ल्याउँछ भनेपछि अब हामी ढुक्क भए हुन्छ, कालापानीमा वर्षौँदेखि अड्डा जमाएर क्याम्प राखेर बसेका भारतीय सेनाहरू अब फर्किनेछन्, भारत फर्किनेछन्। अब तपाईँले ठिक कुरा गर्नुभयो, सरकारले, सामान्य प्रधानमन्त्रीज्यूले यो फेरि कस्तो प्रसङ्ग परेछ भने म त्यतिखेर पनि सचेतक थिएँ, संसदीय विभागको प्रमुख सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो दलको, हजुर उहाँले नै यस्तो प्रस्ताव राख्नुभएको थियो संसदमा, त्यतिखेर छलफल हुन सकेन, भनेपछि उहाँको उत्तराधिकारीको रूपमा त यहाँ देखिरहनु भएको छ अहिले। यो मैले त्यो सोचेर सम्झेर गरे होइन, हजुर अहिले यो दर्ता गरिसकेपछि सबै ती प्रसङ्गहरू आए, मैले त्यो चाहिँ अब त्यसरी म उत्तराधिकारी हुन सक्ने हैसियत त राख्दिनँ, म उहाँको पार्टीको कार्यकर्ता हुँ, यो त प्रष्टै छ होइन। तर यो सङ्कल्प प्रस्ताव तयार पार्दाखेरि एकफेर के गरौँ म प्रधानमन्त्रीज्यू, यो हजुरको पालामा यस्तो भएको थियो म यसो गरौँ भनेर केही सल्लाह त लिनुभएको थियो होला नि। मैले दलको उपनेता, प्रमुख सचेतक सबैलाई जानकारी गराएँ, अनि प्रधानमन्त्रीलाई त स्वास्थ्य अवस्था त्यतिखेरैदेखि नै
त्यति सहज भेटघाट गर्न सकिने अवस्था थिएन र दलको बैठकमा पनि मैले जानकारी गराएँ प्रधानमन्त्रीसँगको संवादलाई। त्यतिखेर प्रधानमन्त्री दलको बैठकमा हुनुहुन्थ्यो नै, उहाँलाई जानकारी नै थियो। मैले यसरी दर्ता गराएँ भने उठेरै मैले मेरो विषय जानकारी गराएँ। यसमा मैले अलिकति जान्न खोजेँ, यसमा प्रधानमन्त्रीसँग पनि तपाईँको वार्ता त भयो होला, केही लुकाउनु खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीसँग चाहिँ यो विवाद किन लुकाउनु? किन लुकाउनु? प्रधानमन्त्रीसँगले तपाईँ कहाँ त्यो नक्सा मात्रै भन्नुहुन्छ, हामी विदेशी फौज हटाउन चाहन्छौँ भनेर भनिसक्नु भएको छ, लुकाउनु पर्ने विषय छ र? खगराज अधिकारी बोलिरहँदाखेरि फेरि प्रधानमन्त्रीलाई असर पर्ला भन्ने पनि डर त हुन्छ नि, किनभने सांसद डराउनलाई सांसद हुने हो र? दुई देश सम्बन्धको कुरा पनि त छ नि, दुई देश बिचको सम्बन्धको कुरा छ। हामी नेपाल भारत बिचका समस्या रहित सम्बन्ध बनाउन चाहन्छौँ। हाम्रो चाहना, हाम्रो राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ, भारतले भारतको राष्ट्रिय हितलाई प्राथमिकता दिन्छ। दुई सार्वभौम सत्ता सम्पन्न मुलुक हुन्, राष्ट्रिय अखण्डता सार्वभौम सत्ता दुईले एकले अर्कोलाई समान ढङ्गले मान्यता दिन्छन्। भूगोलमा कोही अलिकति क्षेत्रफल ठुलो सानो होला, जनसङ्ख्यामा ठुलो सानो होला, हामी पनि संसारका अरू कयौँ देशभन्दा जनसङ्ख्यामा ठुलो पनि छौँ, भूगोलमा पनि ठुलो पनि छौँ। श्रीलङ्का भुटान मालदिव सार्कमै छन्, त्यस कारणले हामी सार्वभौम मुलुकका हिसाबले समान छौँ, हामी असल छिमेकी पनि हौँ। हाम्रो असल छिमेकीपन र हाम्रो बिचको सम्बन्ध प्रगाढ सुमधुर र समस्या रहित रहोस् भन्नका लागि नै यो प्रस्ताव ल्याइएको हो। डराउनु पर्ने कुरा छैन, छैन, किन डराउनु? हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ, त्यसकारण हामी संसदमा जुनसुकै प्रस्ताव देशको हितको लागि, जनताको हितको लागि लान सक्छौँ। कतै यही प्रस्तावकै कारण नेकपा पार्टीलाई र नेकपाको नेतृत्वमा बनेको सरकारलाई कतै धक्का त लाग्दैन भन्नेमा डर छ कि छैन? किञ्चित पनि छैन। किन छैन भने स्वयं सामान्य प्रधानमन्त्रीज्यूले यो सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुभयो, संसद नै यस विषयमा उठेका प्रश्नको जवाफ पनि दिइसक्नुभयो। यसमा केही आशंका गर्ने ठाउँहरू म केही तपाईँलाई बताउँ? बताउनुहोस्। एउटा आरोप भनौँ या अभियोग भनौँ या चार्ज भनौँ, नेकपालाई मात्र होइन कङ्ग्रेस र सत्तारूढ बन्ने हरेक दलहरूलाई एउटा भारतको दबाव र प्रभाव छ भनिन्छ होइन। भारत चाहिँ जहिले पनि नेपालको सवालमा एउटा माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छ, ऊ एउटा शिक्षक सरुवादेखि लिएर पुलिसका अधिकृतहरू सरुवा पनि उसले चासो राख्छ भनेर आरोप लाग्ने गरेको छ। कतै यो कालापानीबाट जो भारतले अड्डा जमाइरहेको छ र वर्षौँदेखि सेना राख्दै आएको छ चिनसँगको सम्बन्धलाई उसले कन्ट्रोल गर्नलाई, कतै यसकै कारण पनि अब नेकपालाई भारतले अप्ठ्यारो पार्छ कि भनेर पनि आशंका गर्ने ठाउँ त छ नि। हामी आशंकाभन्दा शङ्काको जगहरू भत्काएर विश्वासको महल बनाउन चाहन्छौँ, विश्वासको भवन निर्माण गर्न चाहन्छौँ। त्यो सपना विगतमा लोकतन्त्र थिएन, लोकतन्त्र नभएको बेलामा विभिन्न अब लोकतन्त्रलाई जुन प्रकारको लोकतन्त्र थियो अहिलेको जस्तो सम्पूर्ण लोकतन्त्र त थिएन, तर जुन लोकतन्त्र थियो संसदीय लोकतन्त्र त्यसलाई निमठेर अर्को व्यवस्था आएको थियो। त्यही बेलामा त्यो क्षेत्रमा विदेशी फौजको उपस्थिति रह्यो र त्यतिखेरका सेनाका जर्नलहरूले पनि सम्बन्धित ठाउँमा जाहेर गरेको कुरा हामीले सुनेका छौँ। यो क्षेत्रमा जनगणनामा नेपाली भएर दर्ता भएका मानिसहरू अहिले पनि छन् र नागरिकता पनि छ, अनि त्यसपछि जग्गा धनी प्रमाण पूर्जा पनि छन् र त्यो नेपालको हो भन्ने कुरा सुगौली सन्धिमा हामी मर्माहत भयौँ, हाम्रा धेरै भूभागहरू गुमे। तर पनि कालापानी क्षेत्र, कालापानीको मुहानदेखि यता पूर्वको क्षेत्र नेपालको भनेर त्यही सुगौली सन्धिमै लेखिया छ। त्यस कारणले हामीले यसको क्लियरिटी, हाम्रा यी कुराहरू हुन् भनेर हामीले डकुमेन्टेसन पनि गर्न जरुरी छ र यो कुरा हामीले हाम्रा छिमेकी मित्रलाई बताउनु पर्ने पनि छ। त्यस कारण यसमा आशंका शङ्का होइन, दृढतापूर्वकै सही कुरा राख्ने हो र अर्काको राष्ट्रिय हित विपरीत कुरा गर्ने होइन। हामी हाम्रो राष्ट्रको हितको कुरा गर्दा अरूको अहितको कुरा गर्दैनौँ र हामी हाम्रो राष्ट्रको सार्वभौमिकताप्रति हामी संवेदनशील छौँ भन्ने कुरा दृढतापूर्वक राख्न चाहन्छौँ। यसले मात्रै सम्बन्ध सुमधुर हुन्छ भन्ने कुरा विगतमा नाकाबन्दीको समस्याको समाधान गरेरै सामान्य प्रधानमन्त्री भारतको भ्रमण गर्नुभयो होइन, आँखामा आँखा जुदाएर कुरै गर्न सक्दैन नेपालीले भन्ने आशंका अहिलेसम्म हामी पालिराखेका छौँ, तर त्यस्तो होइन, नेपालीहरूले गर्छन्। म महाकाली सन्धि एकीकृत सन्धि गर्दा त्यसको अध्ययन कार्यदलको सदस्य पनि थिएँ। नेपाली क्षमता, नेपाली औकात, पावर पर्चेज एग्रिमेन्ट, यी सबै कुरा जे जे भयो त्यति बेला मैले नजिकबाट हेरेको छु र मैले सिकेको पनि छु।
त्यसैले हामीले आफ्नो कुरा सम्मानजनक ढङ्गले राख्दा अरूलाई नचिडाइराख्ने हो। हजुर, यहाँले अहिले एउटा सुगौली सन्धिको प्रसङ्ग निकाल्नु भयो नि, हामी यो विषयमा छलफल गर्न खोजेका थिएन, अहिले तपाईँले उल्लेख गरे भएर मैले यसमा अझ थप स्पष्ट हुन खोजेँ। सुगौली सन्धिमा नेपाल साँच्चिकै मर्माहत भएकै हो, अनि महाकाली सन्धिमा चाहिँ जब त्यो बेलामा नेकपा पनि थियो। महाकाली सन्धि हाम्रो बाध्यता हो, टनकपुरमा हाम्रो मुलुक 2.9 हेक्टर जग्गा लेफ्ट एफ्लेक्स बन्डमा पर्यो, तत्काल सरकारले होइन भन्यो, मुद्दा पर्यो, सर्वोच्चले हो भन्यो, अनि अब हामी टनकपुर नेपालको हो बनाउनु पर्ने थियो र सुसम्बन्ध कायम गर्नुपर्ने थियो, त्यस कारणले त्यसलाई अब विस्थापित गर्ने अर्को सन्धि एकीकृत महाकाली सन्धि हो। त्यस कारणले यो हाम्रो प्राथमिकता त थिएन। टनकपुर परियोजना जुन बनिनै सक्यो, लेफ्लेक्स बन्ड बनाइयो, त्यो साझा परियोजना हो, साझा नदियो भने स्थापित गरेर यो त्यसलाई स्थापित गर्नको निम्ति यो सन्धि बन्यो। यो सन्धिका बारेमा हाम्रो पार्टीमा पनि व्यापक विवाद छलफल भयो र पार्टी नै एक प्रकारले विभाजित भयो, फेरि नेकपा एमाले बन्यो। हजुर, होइन, अब मैले यसमा जोड्न खोजेको चाहिँ जसरी हामी सुगौली सन्धिमा मर्माहत भयौँ, देश घातक निर्णय भयो, सन्धि सम्झौता भयो भनेको थियो, त्यो बेलामा नेकपा सम्बद्ध सरकार थिएन, अर्कै कुनै पार्टीको सरकार थियो होइन, तर नेकपाकै संलग्नतामा भएको महाकाली सन्धि टनकपुर सन्धिले त एउटा महाकाली नदी नेपालको भनिन्छ, नेपालको पानी नेपालीले प्रयोग गर्न नपाएर सबै भारतले लगिरहेको अवस्था छ, तर त्यसमा चाहिँ नेकपा त मौन बसिरहेको छ नि, सुगौली सन्धि अर्कालाई मात्रै दोष र आरोप लगाएर त भएन। नेकपा मौन यतातिर आउनुभयो, तपाईँ नेकपा मौन बसेको छैन र सामान्य प्रधानमन्त्री नेकपाका तर्फबाट भएका लगभग सबैजसो प्रधानमन्त्रीले टनकपुर परियोजना सहितको एकीकृत महाकाली सन्धि, पञ्चेश्वर परियोजना समेत 3500 मेगावाटको झन्डै 7000 मेगावाटको संयुक्त परियोजनाका निम्ति र अनि त्यहाँ बाटो त्यो परियोजनासम्म आउने बाटो बनाउने सम्बन्धी कुरामा पछिल्लो अवधिमा त केपी ओली प्रधानमन्त्री भएपछि उहाँले नै कुरा राख्नुभएकै छ। अब यो सन्धि भएदेखि यताका तपाईँले भनेका कम्युनिस्ट पार्टीको तर्फबाट भएका प्रधानमन्त्रीले बारम्बार यो कुरा उठिरहेकै छ। बोली र व्यवहार फरक छ नि। महाकाली नदी यदि नेपालको हो भने महाकाली नदीमा बग्ने पानी नेपालीहरूले प्रयोग गर्न पाउने कि नपाउने, खेतीमा प्रयोग गर्न पाउने कि नपाउने, विद्युत उत्पादन गर्न पाउने कि नपाउने भन्नेमा त अहिले त हामी त होइन बोल्नु बाहेक। अब तपाईँ महाकाली सन्धिकै सम्बन्धमा छलफल गर्ने हो भने मलाई अर्को टक प्रोग्राम राख्नु होला, मसँग अलिकति डकुमेन्ट छ, म त्यसमा काम गरेको सानो मान्छे हौ। तर तपाईँलाई म के बताउँछु भने महाकाली नदी साझा हो, पानीमा हाम्रो समान हक साझा हो कि नेपालको हो, महाकाली मूल हाम्रो नदी चाहिँ साझा हुन्छ, साझा भनेपछि त भारतको पनि हो, चान्दनी दोधारा पारी पनि नेपाल छ, चान्दनी दोधारा महाकाली पारी छन्, तर अब महाकालीको मूलदेखि अब पूर्णागिरीसम्म सबै ठाउँमा शारदा ब्यारेजसम्म आइपुग्दा त होइन, पहिला त सुगौली सन्धि यता शारदा ब्यारेज पनि हाम्रै थियो होइन, अब कहाँ हामी गढवालसम्म होइन अल्मोडासम्म पनि हामी चढाइ चढेकै थियौँ, त्यो कुरा चाहिँ नि अब सुगौली सन्धिदेखि खुम्च्यौँ र मर्मात भयौँ भनेको मैले। यस, अब यो विषयमा हामी नजाउँ, छुट्टै यो कालापानीको विषयमा पछि कुरा गरौँला। अहिले हामी निकै चर्चामा रहेको र आम नेपालीहरूले चित्त दुखाइरहेको विषयमै कुराकानी गर्छौँ, र जसको मन चित्तलाई, जुन घाउमा मलम लगाउनलाई अहिले तपाईँले पहल गर्दै हुनुहुन्छ, सङ्कल्प प्रस्ताव संसदमा पेस गरेर त्यसलाई पारित गराएर कार्यान्वयनमा लैजाने र कालापानी क्षेत्रबाट भारतीय सेनालाई भगाउने एउटा तपाईँ उद्देश्य बोकेर अगाडि बढ्नु भएको अवस्था छ, त्यसमा सफलता मिलोस् हामी कामना गर्छौँ होइन। तर यसमा शङ्का गर्ने ठाउँ अझ म तपाईँलाई भन्छु, आम जनतालाई तपाईँ क्लियर गर्नुहोला, यो तपाईँको लागि मौका पनि हो। खगराज अधिकारी थप चर्चामा आउनलाई यो सङ्कल्प प्रस्ताव म बोलेको जस्तो गर्छु, तपाईँहरू छलफल गरेको जस्तो गर्नुहोस्, विपक्षीहरूको साथ ल्याएको छैन, फेल भयो भने के भयो, तर नेकपाले त विषय उठाएको थियो नि भन्ने ढङ्गले एउटा चर्चामा आउनुको लागि मात्रै सङ्कल्प प्रस्ताव संसदमा पेस गर्न लागेको त होइन। विपक्षीको साथ मलाई चाहिन्छ यो पास गर्नु, सबै सर्वसम्मत होस् भन्ने नै, तर साथको लागि मैले तपाईँलाई गर्नु भएको छैन। डे वानमा मैले दर्ता गरेँ लुकेर, यो दर्ता लुकेर गरेको भए दर्ता नम्बर एक हुन्छ, त्यो विपक्षीले थाहा पाउलान् कि भनेर, किन थाहा पाउनु नपाउने, उहाँहरूसहित हो नि गर्नुपर्ने, यो त छलफल राष्ट्रिय सभा पनि भइसक्यो,
त्यहाँ त सर्वसम्मतले पारित गरे, यहाँ पनि पारित हुन्छ, त्यही पार्टी त हुन् सबै। भनेपछि राष्ट्रिय सभाले एउटा उदाहरण पेस गरिसकेका छ, त्यहाँ सर्वसम्मत रूपमा पास गरेका छ यो पनि जस्तो पुस 17 गते, जबकि प्रतिनिधि सभामा पहिलो हुनुपर्ने थाहा राष्ट्रिय सभाले सीमा विवाद सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ पुस 17 गते। अहिले हामी फागुनको अन्तिम अन्तिममा कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ। अब यसमा भनिदिनुहोस् त, तपाईँले अघि विश्वासका साथ भन्दै हुनुहुन्छ मलाई लुकाउनु केही छैन, मलाई लिनु केही छैन, राष्ट्रको कुरा तपाईँले गजबको कुरा गर्नुभयो कि हजुर। मलाई तपाईँ मन्त्री हुँदा पनि देख्नुभयो होला, म चिफ ह्विप हुँदा पनि देख्नुभयो होला, ह्विप हुँदा पनि देख्नुभयो, म पार्टीको छाया सरकार भन्थेँ नि उहिले, त्यतिखेर म जलस्रोत मन्त्रालयको संयोजक थिएँ। तर म कहिल्यै पनि चर्चामा रहेर के भने एकचोटि सगरमाथामा पुग्यो अनि त्यसपछि चाहिँ नि त्यहीँ बसिरहने त होइन नि, झन्डा गाड्ने हिँड्ने होइन। त्यसले मलाई चर्चासँग कुनै मलाई सरोकार भएको मान्छे हुँ जस्तो मलाई लाग्दैन। चर्चाको लागि गर्नु, मैले जहिले राजनीति सुरु गरेँ म देशभक्तिको भावनाबाट प्रेरित भएर, म वीर शहीदहरू भक्ति थापाप्रति मेरो अगाध सम्मान छ, बलभद्र कुँवरप्रति मेरो ठुलो सम्मान छ, नीति सिद्धान्त र विचारले मिल्दैन तर राष्ट्रिय एकीकरण गरेका पृथ्वीनारायण शाहप्रति पनि मेरो सम्मान छ, मेरो देश भन्ने गौरव भयो, मलाई मेरो पार्टीभन्दा पनि मेरो देश पहिलो प्राथमिकता। अब सम्मान र उहाँको सालीकै ढलाइदिए, साली एकता दिवस मनाउनै छोडिदिए, त्यसका प्रतिको बहस अर्कोचोटि गरौँला। अब त्यो गर्नु कति औचित, किनभने हामी जङ्गबहादुरको सालिक त राखेकै छौँ हजुर होइन, सबै ठाउँका पृथ्वीनारायण शाहका शालिग ढले भन्ने पनि होइन। अब यो आन्दोलन परिवर्तन सबै चाहिँ भोजभत्तर पनि होइन, नियम यिनले पालन पनि गर्दैन, कहिलेकाहीँ तोड्छन्। त्यो तोडेको कुरा अहिले मूल्याङ्कन शान्त बेलामा मूल्याङ्कन गरेर तपाईँ हामी यो निष्कर्षमा पुगौँला। तर खैर अब त्यो चाहिँ पृथ्वीनारायण शाहले भूगोलको एकीकरण त गरेकै हो नि हजुर, सम्मान गर्नुहुन्छ, म पनि सम्मान गर्छु, आम जनताले पृथ्वीनारायण शाहलाई सम्मान गरेका छन्। त्यस कारण मैले यो प्रस्ताव चर्चामा हुन ल्याएको होइन, र विपक्षीहरूको सम्मानसहित सबैको सहयोगमा यो पारित होस्, किनभने हामी कार्यव्यवस्थामा यो पास गरौँ, यसलाई पेस गरौँ भने त हामी कार्यव्यवस्थामा नेपाली काङ्ग्रेसको राजपाको सङ्घीय समाजवादीको अनि हामी समेत थियौँ नि त होइन, सबैले यसलाई यो राखौँ भने त कार्यव्यवस्थाले यसलाई अगाडि बढाउन आजको कार्यसूचीमा राख्न त्यहीबाट निर्णय गर्यो नि। अब पहिला दर्ता गर्दा त पेस गर्ने तयारीमा हुँदा विपक्षीहरूसँग सल्लाह त गर्नु भएन होइन, अब अहिले नै भए पनि अब पर्सि केही दिनपछि यो पेस हुने भएर माउन्टेन टेलिभिजनको यही फोरमबाट चाहिँ विपक्षीहरूलाई अपील गर्नुहुन्छ कि यो मेरो मात्रै प्रस्ताव होइन, म चर्चामा आउनु गरेको पनि होइन, मेरो देशप्रतिको सम्मान भएको एउटा सांसद हुँ, सबै 275 जना हामी सबै उत्तिकै सम्मान गर्छौँ देशलाई, कसैले घटी बढी माया गर्दैनौँ, बराबर माया गर्छौँ। त्यसैले यो हाम्रो राष्ट्रको सङ्कल्प यो छ, हामीले हाम्रा छिमेकी मित्र राष्ट्रका जनता जन त्यहाँका सांसदहरू त्यहाँको सरकारलाई पनि हामीले यो मेसेज दिनु नै छ। त्यस कारणले यो लुकेर गर्ने कुरा पनि होइन अनि यो उछिन्नु गर्ने कुरा पनि होइन, त्यसैले समान सहभागिताको आधारमा र यसरी निर्णय गरिसकेपछि सरकारले सङ्कल्प कार्यान्वयन गर्नुपर्ने सरकारको दायित्व हुन्छ, र त्यो सरकारलाई हामीले यहाँ लेखेकै पनि छ, संसदको एक उच्चस्तरीय अनुगमन समिति निर्माण गरी सरकारलाई नियमित रूपमा मद्दत पुर्याउन र कामहरूको अनुमान गर्न भनेर सरकारले निर्देशन गर्ने एउटा बुँदा नम्बर 4 लेखाएको छ होइन। नेपालको सम्पूर्ण सीमामा भएका समस्याहरूको समाधान राष्ट्रिय सहमतिका साथ अघि बढाउन भनेर पनि भनेकै छ। सम्पूर्ण राजनीतिक दलको एकतालाई यस मामिलामा बरकरार राख्न पनि भनेकै छ। नेपाल सरकारले तत्काल कूटनीतिक पहलहरूलाई कूटनीतिका सबै रूपहरूलाई अझै कडा उचाइका साथ अघि बढाओस् भन्ने पनि भनिएकै छ। यो चाहिँ सङ्कल्प प्रस्तावमा उल्लेख गरेका विषय विशेषण भनेपछि यति मात्रै हो कि अरू पनि केही छ सङ्कल्प प्रस्तावमा? अनि सङ्कल्प प्रस्तावको सारको कुरा यो हो, अरू कुरा त राजनीतिक दलको बिचमा सरकारले पहल कदमी लिएर जुन उच्चस्तरीय सहमति बनायो यो सहमतिलाई अझ अगाडि बढाओस् र कूटनीतिक पहललाई तीव्रता दियोस् र सीमाका सबै समस्याहरू समाधान गरोस् र हाम्रो भूखण्डभित्र रहेका विदेशी फौजहरू हटाउन तुरन्त पहल गरोस् भनेर लेखिएको छ। भनेपछि तपाईँको अझ मैले स्पष्ट हुनुभयो अरे अहिले सार त भन्नुभयो होइन, त्यो सङ्कल्प प्रस्तावमा चाहिँ उच्चस्तरीय समिति गठन गरेर अध्ययन गर्नुपर्छ भन्ने छ, लिम्पिया धुरा कालापानी क्षेत्रबाट चाहिँ त्यहाँ तैनात भारतीय सेना हट्नुपर्छ र हटाउनलाई सरकारले पहल गरोस् भनेरै उल्लेख छ, त्यो कुरा उल्लेख छ है हजुर। अब मैले अघि भनेकै कुरामा जान्छु,
दर्शकहरूलाई हामीले थप स्पष्ट पनि पारौँ. मैले पूर्व स्वास्थ्य मन्त्रीसँग अहिले कालापानीको विषयमा किन कुराकानी गरिरहेको छु भन्दाखेरि, अहिले उहाँले प्रतिनिधि सभाको बैठकमा एउटा सङ्कल्प प्रस्ताव पेस गर्दै हुनुहुन्छ जहाँबाट चाहिँ कालापानीमा वर्षौँदेखि रहेका भारतीय सेनाहरू हट्नुपर्छ भनेर. तपाईँ प्रस्तावक भएको कारणले हामी तपाईँसँग यो विषयमा कुराकानी गरिरहेका छौँ होइन. अब आशंका गर्ने ठाउँ म अर्कोतिर लैजान्छु. सरकार सांसदहरूले भनेको कुरा सुन्छ तर म कार्यान्वयन गर्नको लागि म बाध्यकारी छैन भनेर चाहिँ सरकारमा रहेका मन्त्रीहरूको दम्ब देखिन्छ. जस्तै संसदीय समितिहरूमा यो विषयमा पटक पटक छलफल भएको छ. कालापानी क्षेत्रबाट 400 वर्ग मिटरको हारारीमा भारतले सीमा अतिक्रमण गरेको छ र त्यहाँ चाहिँ स्थायी रूपमा उसले क्याम्प बनाएर भारतीय सेना बसेकोले त्यसलाई हटाउनुपर्छ भनेर संसदको प्रभावशाली मानिने राज्य व्यवस्था समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यो विषयमा व्यापक छलफल भयो र त्यो समितिले सरकारको नाममा आदेशै जारी गर्यो. तत्काल भारतले जसरी नयाँ नक्सा सार्वजनिक गरेछ, अब नेपालले पनि सरकारले पनि नयाँ नक्सा बनाओस् र सार्वजनिक गरौँ भनेर निर्देशनै दियो होइन, निर्णय गरेर. तपाईँलाई थाहा छ नि यो कुरा. त्यो कुरालाई त सरकारले अहिलेसम्म पालना गरेको छैन भने अब तपाईँले यो पेस गर्ने यो सङ्कल्प प्रस्ताव संसदले पारित गर्छ र यो चाहिँ कार्यान्वयन आउँछ भनेर आम जनताले ढुक्क हुने अवस्था चाहिँ कसरी बन्छ? तपाईँलाई सूचना कम भयो होला. सरकारले अब आफ्ना पाठ्य पुस्तकहरूमा लिम्पिया धुरा समेतको नक्सा अध्ययन गर्न शिक्षा मन्त्रालयले विद्यार्थीहरू करिकुलममा राख्दैछ. त्यो मलाई थाहा छ होइन. अहिले संसदीय समितिको दबाब र निर्देशन भनेको त भारतले जसरी राजनीतिक नयाँ नक्सा सार्वजनिक गर्यो, बनाएर सार्वजनिक गर्यो, त्यस्तै नेपालको पनि नयाँ नक्सा सार्वजनिक गर भन्यो नि. पाठ्यक्रममा मात्रै राख भन्यो र पाठ्यक्रममा सरकारले प्रकाशित गर नगरिकन राख्न पाइन्छ? पहिलो भनेको प्राथमिकता चाहिँ पाठ्यक्रममा राख्ने. पाठ्यक्रममा राख्ने भनेको नेपालका भावी पिँढी, अबका विद्यार्थीहरू सबैले मेरो देशको त्यो भूभाग हो भन्ने कुरा जान्ने. अहिलेसम्म त्यो नक्सा निस्केन नि. अहिलेसम्म तर लिम्पिया क्षेत्रको अहिलेसम्म लिम्पिया द्वारा लिपु लेख हाम्रो हो भनेर कसैले पनि भारतीय सरकारसँग अडान राखेन. यो सरकारले राख्यो, कुटनीतिक नोट पनि पठाइसक्यो. अब सर्वे टोलीले यो काम गर्दै पनि छ, भूमि सुधार मन्त्रालयले त्यो नक्सा पनि बनाउँदैछ. हजुर, म त्यही नक्सा पाठ्य पुस्तकमा राख्ने भनेको हो कि. त्यस कारणले सरकारले गरेन. गर्न त के भने प्राविधिक कुराहरू छन् अनि अहिलेसम्मको कम्पाइल गर्नु पऱ्यो अनि ती डकुमेन्टहरू सङ्कलन गर्नु पऱ्यो. अहिलेसम्म त कसैले गरेन नि त. निर्देशन अहिले दिनेहरू मध्येका हामी पनि सरकारमै थियौँ त. हामीले नि गरेन भने मै पनि थिएँ नि. यसमा जस्तो झन् जसले गर्यो त्यसलाई शङ्का गर्ने हो र शङ्का नगर्ने, यसलाई थप बल दिने हो, तपाईँलाई अझ उत्साह दिने हो हाम्रो काम त होइन. जस्तो यसको ओजन चाहिँ के हुनसक्छ कि, जस्तो भारत यसरी नयाँ नक्सा सार्वजनिक गर्यो नि लिम्पियाद्वारा चाहिँ भारतको भनेर, अब नेपाललाई पनि त्यस्तै गरी चाहिँ अहिले जुन नक्सा हामी चर्चा गरिरहेको छौँ नेपालको नक्सा, त्यस्तै गरी चाहिँ सार्वजनिक गर भनेर सार्वजनिक गर्नुको ओजन र पाठ्यक्रममा साना बालबालिकालाई पढ्न पाउने गरेर पाठ्यक्रममा राखिने नक्साको ओजन चाहिँ कुन बढी हुन्छ? पहिलो कुरा त अब ओजन त नाप्न यी भिन्न भिन्न प्रकारको कुरा भए होइन. एउटा इँटाको जवाफ पत्थरले दिने भन्छन् नि. हामी त्यसो पनि गर्दैनौँ के सानो देश भएर नेपाल देश भएर. हामी सानो देश होइन. हाम्रो कूटनीतिक परम्परा, हाम्रो पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, नेपालको संविधानको धारा 5 राष्ट्रिय हितसँग सम्बन्धित विषय लाई लिएर हामी हाम्रो परराष्ट्र नीति तय गर्छौँ. यहाँ सरकार को हुन्छ ठुलो कुरा हुँदैन. परराष्ट्र नीति हाम्रो एउटै हुन्छ मूल रूपमा, तर त्यसलाई कार्यान्वयन गर्ने तत्परतामा सरकार पछि फरक पर्न सक्छ. हजुर, मूल नीतिबाट हामी यही गाइड, हामी असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त अनि विभिन्न सन्धि सम्झौता अभिसन्धिहरूमा हाम्रो प्रतिबद्धता, यी कुराबाट हामी गाइडेड हुन्छौँ. र हामी हाम्रा छिमेकीहरूसँग पहिलो प्राथमिकता छिमेकसँगको सम्बन्ध, चाहे त्यो चिनसँग होस् चाहे त्यो भारतसँग होस् र अनि अरू, यो हाम्रो पहिलो प्राथमिकता नै हुन्छ. त्यस कारणले यो प्राथमिकताको आधारमा हामी यी समस्या पनि समाधान गर्न चाहन्छौँ. र हाम्रो आम जनसमुदायलाई हाम्रो भूखण्ड कति हो त होइन, हाम्रो संविधानमा पनि नेपालको क्षेत्रफल यति त भनेका छैनौँ. हजुर, होइन त्यो भन्नु पर्थ्यो होला. अहिले हामी छलफल गर्न सक्छौँ, भोलि संविधानलाई पुनर्व्यवस्थित गर्ने बेला आएछ भने त्यो पनि चर्चा गरौँला. तर अहिले हाम्रो 4 किल्ला यो हो भनेर हाम्रा बच्चाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई हामीले जानकारी गराउनै पर्छ. अहिलेसम्म गराइएन.
जजबाट गरियो कमजोरी भयो, कमजोरी हिजोकाले नगरे कमजोरी गरे हामीले पनि गरिरहन्छौँ अब भन्नु भएन नि। पश्चिमको महाकाली नदी भन्ने त छ नि होइन र? अनि गीत गाइन्छ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ, न टिस्टा हाम्रो छ न काङ्गडा हाम्रो। अब यसमै अलिकति केन्द्रित भएर कुराकानी गर्दाखेरि अहिले तपाईँको त्यो सङ्कल्प प्रस्तावमा चाहिँ कालापानी क्षेत्रबाट दार्चुलाको त्यसमा यति वर्ग किलोमिटर नेपालको भूमि चाहिँ भारतले मिचेको भन्ने कुरा र त्यसलाई फिर्ता हुनुपर्छ भन्ने कुरा चाहिँ उल्लेख छ कि छैन सङ्कल्प प्रस्तावमा? त्यसमा मोटो रूपमा छ, सयौँ वर्ग किलोमिटर भनेर मैले भनेको छु। किन नतोकेको त कि मैले किन नतोकेको भने यो मैले जानी जानी नतोकेको, तपाईँले 1400 वर्ग किलोमिटर भन्नुहुन्छ, अर्काले यति भन्ला, अब त हामी सर्वे गरेर नाप्दैछौँ नि हजुर, त्यो नै आधिकारिक आउँछ अनि सरकारले कमिटमेन्ट गरोस् यति हो भनेर जवाफ दिँदा होइन, अनि त्यो आधिकारिक हुन्छ। यो एउटा सांसदले गर्नु होइन, अब त्यो मैले गर्न सक्थेँ तर मैले त्यो डिजाइन किन त्यसो गरिनँ भने हजुर त्योभन्दा बढी पो आउँछ कि नाप्दा, अब नाप्दा एक वर्ग किलोमिटर बढी थपियो भने पनि घटी भयो त केही भएन होइन, त्योभन्दा बढी आएको मैले यहाँ भने भने त यसले त राष्ट्रिय हितका लागि त कुरा गरेनछ नि भन्ने जान्छ हजुर। अधिकारी तपाईँले आधिकारिक सर्वेयर पनि होइन, नाप र नक्साको कुरा गरिहाल्नुभयो होइन, तपाईँकै पार्टीका एकजना उदौँदो नेता अहिले भूमि सुधार व्यवस्था मन्त्री पनि हुनुहुन्छ पद्मा अरियालको एउटा सार्वजनिक अभिव्यक्ति मलाई याद आयो अहिले तपाईँले यो नाप नक्साको कुरा गर्दाखेरि, त्यो मिचिएको भनेर खबर आउन साथै हामी त्यसको केही समयपछि अब प्रधानमन्त्रीले सर्वदलीय र सर्वपक्षीय बैठक पनि बस्नुभयो, सबैले एउटै स्वरमा यो सरकारलाई हाम्रो साथ छ, हामी पक्ष र विपक्ष भन्दैनौँ भनेर दिए। त्यसपछि प्रधानमन्त्री पनि केही बोल्नुभयो, हामी नक्सा मात्रै सार्वजनिक गर्ने होइन, मिचेको जमिनै फिर्ता लिन्छौँ, किन ठुलो कुरा गरिरहने भनेर उहाँले भन्नुभएको छ। तर त्यसको साथसाथै पद्मा अरियाल जो भूमि सुधार मन्त्री हुनुहुन्छ, हामीले नापीका कर्मचारीहरू त्यहाँ पठाउँदाखेरि भारतीय सुरक्षा पोस्टमा रहेकाहरूले चाहिँ नाप्न दिएन, त्यसै फर्केर आउनु पर्यो भनेर पनि कुरा आइरहेको छ। अब तपाईँ नाप नक्साको कुरापछि मात्रै हामी यति वर्ग किलोमिटर मिचेको होला भनेर कुरा गर्छौँ भन्नुभएको छ नि, अब यसमा नापी र नक्साको कुरा कसरी हामी हाम्रो भूभागमा त कसैले लागेको थियो काठको पुल छ यताबाट हिँडे भन्ने आइरह नि, त्यो चेतना त्यति बढिया छ नि पहिला। अब म तपाईँलाई सम्झाउँछु, हामी महाकाली सन्धि अध्ययन कार्यदलका सदस्यहरू संसदका अन्य सदस्यहरूसहित म पनि ब्यास हिमालसम्म अथवा कुटियाङ्गीसम्म हवाई निरीक्षण गरेर हुन्छ कि त्यहाँबाट ओर्लेर हुन्छ कि हेलिकप्टर लिएर गएका, झन्डै दुर्घटनाबाट बच्यौँ हामी। र त्यति बेला नै हामीले भनेका थियौँ उसले त बाटो बनायो पुल बनायो होइन, घर घरमा सुविधा दिएको छ, टेलिभिजन छ, रोजगारी दिएको छ, हामीले हाम्रा जनतालाई पहिलो प्राथमिकतामा सीमामा भएका चाहे पूर्वमा हुन् चाहे पश्चिममा हुन् चाहे उत्तरमा हुन् चाहे दक्षिणमा हुन् सीमा क्षेत्रको विकास गर्नु राष्ट्रियता हो पहिलो प्राथमिकता, त्यहाँको पूर्वाधार बनाउनु पर्यो। अहिले बाटो बनाउँदैछ सरकारले होइन, उनीहरूले अस्ति पुल बनाए त्यहाँ काठको भन्यो झिकिदियो त सरकारले, किन किन चाहिँ त्यो हाम्रो ठाउँको नाप्न चाहिँ त्यो चेकपोस्टका इत्यादि भन्ने कुरा हुन, हामी त बायोलेटरको कुराकानी गर्छौँ, हाम्रो चाहिँ त्यो नापी नक्सा गर्छौँ भनेर, त्यस्तो छ भने त्यो समस्या समाधान हुन्छ। मान्यज्यू यो नापी नक्साको कुरा गर्दा र कालापानी क्षेत्रको कुरा उठाउँदा छ नि, हाम्रा सांसदहरू कतिपय ठाउँमा नेताहरू र सांसदहरू चुकिरहेका छन् भनेर चाहिँ यो सीमाविदहरूले भन्दै आएका छन्। जस्तै एउटा उदाहरण दिउँ, तपाईँले जानकारी हुनुहुन्छ, मैले मात्रै रिमाइन्ड गर्न खोजेँ, अहिले हामी कालापानी कालापानी भनेर भनिरहेका छौँ, कालापानी भनेको चाहिँ जस्तो काठमाडौँको उदाहरण लिँदाखेरि एउटा सिङ्गो काठमाडौँ चाहिँ लिम्पिया धुरा भयो, अनि हामी चाहिँ कालापानी भनेर चाहिँ काठमाडौँको एउटा बागबजार क्षेत्र र रत्पार्क क्षेत्रको मात्रै कुरा गरिरहेका छौँ भनेर सांसदहरूले जानेर या जानी जानी बुझबुझाएर भनेका छौँ होइन, हामी सिङ्गो लिम्पुवा धुराको नै कुरा नगरेर लिपुलेकको कुरा नगरेर हामी सानो भूभागको कालापानीलाई मात्रै कोट गरिरहेका छौँ, यही नै त्रुटि छ र कमजोरी छ नेताहरूको, यहाँ नेटमाथि शङ्का गर्नु पर्ने ठाउँ छ भनेर चाहिँ सीमाविदहरूले भनिरहेका छन् नि, यसमा यहाँलाई केही लाग्छ सत्य अथवा असत्य? मैले यहाँ के लेखेको छु भने कुन कुन क्षेत्र भनेर, केही समय पहिले भारत सरकारले नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको कुटियाङ्गी लिम्पियाधुरा क्षेत्र समेतको 100 हेक्टर जमिनलाई भारतमा पारी नक्सा प्रकाशित गरिसकेपछि नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलले एक स्वरमा नेपाल भूभाग कसैबाट कुनै प्रकारले हडप्ने काम नहोस् भन्ने राष्ट्रिय अडान कायम गरेर उच्च स्तरको अभूतपूर्व एकता कायम गरेको सन्दर्भमा नेपाल सरकारले यसलाई अझै गतिका साथ कूटनीतिक र अन्य आवश्यक पहल कदमी गरी नेपालको भूभाग कायम गर्न र कालापानी क्षेत्रबाट वर्षौँदेखि रहँदै आएका विदेशी
फौज हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्दछु भनेपछि सबै भूभाग समेटेको छ बाँकी यही हो हजुर हजुर तर धेरैले चाहिँ त्यो भनिरहेका छन् कालापानीको मात्र उच्चारण भइरहेको छ हजुर हजुर अब हामी समयको अन्तिम अन्तिममा पनि छौँ यहाँले एकदमै आत्मविश्वासका साथ भन्नुमा छ म एउटा सत्तारूढ दलको एउटा जिम्मेवार नेता हुँ अब धेरै अगाडिदेखि मेरो संसदीय राजनीतिमा अनुभव छ भन्नुभएको छ त्यसकारण किञ्चित पनि शङ्का नगरौँ यो सङ्कल्प प्रस्ताव संसदबाट फेल हुने त कुरै छैन यदि पास गऱ्यो भने यो तत्काल कार्यान्वयन हुन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ होइन पहिलो कुरा त मलाई जे हो त्यति बुझ्नुहोस् म नेकपाको केन्द्रीय कमिटीको सदस्य हुँ एउटा कार्यकर्ता हुँ हजुर संसदमा मेरो अनुभव सामान्य प्रकारकै अनुभव हो हजुर म त्यस्तो भन्दिनँ तर मैले विभिन्न जिम्मेवारी संसदमा पाएँ पार्टीले मलाई पत्यायो त्यस कारण म एउटा कार्यकर्ता हुँ संसदमा म संसदको एउटा क्रियाशील सदस्य हुने इच्छा छ मेरो मेरो क्रियाकलापले त्यो साबित गर्यो भने त्यही सत्य हुन्छ त्यति मात्रै बुझ्नुहोस् मेरो बारेमा बढी बुझ्नुभयो भने समस्यामा पर्नुहुन्छ म त्यति मात्रै हो मलाई विश्वास छ मैले आवश्यक प्रक्रिया पुरा गरेको छु तपाईँले भनेको कुरा मैले एउटा अब अहिले सबै साथीहरूसँग विनम्र आग्रह गर्छु सबै अन्य दलका साथीहरूसँग पनि सर्वसम्मत रूपमा सर्वपक्षीय सहमति हामीले जे कायम गरेका छौँ सरकारको सामु त्यसलाई कायम गर्दै यो सङ्कल्प सर्वसम्मत रूपमा पास गरौँ राष्ट्र एक छ भन्ने दृढता दिउँ र सर्वसम्मत रूपमा यो प्रस्ताव पास हुन्छ र सरकार यसलाई कार्यान्वयन गर्न अझ सरकारलाई चाहिँ नि एउटा म्यान्डेट प्राप्त हुन्छ र सरकार यसमा त छँदैछ मैले सरकारलाई बाध्य पार्नै पर्दैन सरकार स्वतः नै यसमा छँदैछ र अरू राजनीतिक दल पनि एकताबद्ध छौँ यसमा शङ्का गर्न पर्दैन हिजोका हाम्रा पृष्ठभूमिहरूले या हाम्रा काम क्रियाकलापले कहीँ कतै हाम्रा कमजोरी थिए भने पनि हामी सच्चिएर एक ठाउँमा उभिने मौका यसले दियो भारतले नकारात्मक काम गर्दा सकारात्मक परिणाम यहाँ देशमा आयो त्यसैले भारतको जसले यो कमजोरी गरे या त्यो कमजोरी हटाउनुपर्छ त्यही पनि कुरा उठिसकेका छ हजुर त्यसो भने हाम्रो संसद एकताबद्ध छ है हजुर भनेर पनि हामीले त्यहाँ देखाउनु छ हाम्रा मित्रहरू छन् अब यो संसदले पनि भारत नेपाल सम्बन्ध सुदृढ बनाउने मित्रहरू भारतको संसदमा पनि छन् बाहिर पनि छन् जनस्तरमा पनि सम्बन्ध छ त्यसलाई बलियो बनाउनु पनि यो पास गर्नुपर्छ हजुर अब अहिलेको यो सरकारलाई र अहिलेको यो संसदलाई त एउटा अवसर पनि हो नि होइन विवादित भूमिमा एउटा यस र नोमा यो हाम्रो कि अर्काको भन्ने त छिनोफानो गर्ने बेला त छ नि होइन एउटा अवसरको रूपमा लिइन्छ अब यसमै एउटा आशंका गरिरहेको छ जस्तो हरेक दबाब र प्रभावमा हामी भारतीय नेताहरूबाट परिरहेको अवस्थामा कतै यो बहुमतको नेकपाको सरकार पनि प्रभावमा त पर्ने होइन भन्नेमा एउटा उदाहरण पछिल्लो दिन्छु जस्तो हिजो र आजकै कुरा गरौँ भारतीय राजदूत नेपालमा नयाँ राजदूत आएको एक दुई दिन मात्रै भएको छ उहाँ चाहिँ अब नेकपाका नेताहरूलाई छानी छानी शीर्ष नेताहरूलाई भेटघाटमा दौडधुपमा लागिरहनु भएको छ कतै यो सङ्कल्प प्रस्तावलाई तुहाउने ढङ्गले उहाँले कहिले पूर्व प्रधानमन्त्री माधव नेपाललाई कहिले रक्षा मन्त्री ईश्वर पोखरेललाई कहिले अर्को नेतालाई भेटघाट त गरिरहनु भएको छ न यो हिजो आजको मात्रै कुरा हो आज पनि माधव नेपाललाई भेट्नुभयो यसमा लुकेको कथा हुनसक्छ यो दबाब र प्रभावमा यसकोमा त म किञ्चित पनि शङ्का गर्दिनँ किनभने हाम्रा नेताहरू यसमा सबै एकताबद्धै हुनुहुन्छ होइन नेपाली काङ्ग्रेस पनि यसमा सङ्कल्पबद्धै छ अब संविधान त जारी हुँदाहुँदै एउटा राजदूत आएर जारी नगर भनेर दबाबको अवस्था त्यो परिप्रेक्ष्य अर्को हो हजुर यो परिप्रेक्ष्यमा यो त अब सबै सहमत भएकै विषय भएको हुनाले अहिले यो त उहाँ पहिलोचोटि आउनु भएको छ कुटनीतिक एउटा मर्यादा हो पूर्व प्रधानमन्त्रीहरू अब प्रधानमन्त्री अहिले अब स्वस्थ भइसक्नु भएको छैन त्यसैले एक प्रकारको कार्यभाग जस्तो रक्षा मन्त्री हुनुहुन्छ त्यस कारणले पनि भेट्नुभयो अब विपक्षी दलको नेतालाई पनि भेट्नुहुन्छ उहाँले स्वाभाविकै हो यसलाई यो भारतीय राजदूतहरू चाहिँ एउटा सहसचिव लेभलको राजदूतहरू आएर हाम्रा पूर्व प्रधानमन्त्री र बहालवाला प्रधान न्यायाधीश लगायतका प्रधानमन्त्रीहरूलाई यो तारन्तार भेट्नुलाई स्वाभाविक मान्नुहुन्छ या अस्वाभाविक के लाग्छ यहाँ अब तपाईँले अर्को विषय उठाउनु भयो म के भन्छु भने दुर्भाग्य या संयोग भनौँ म परराष्ट्र मन्त्रालयको कार्यभार मेरो कानमा आयो नाकाबन्दीको ठ्याक्कै बेलामा त्यतिखेर परराष्ट्र मन्त्री महेन्द्र पाण्डेज्यू मान्य महेन्द्र पाण्डेज्यू त्यतिखेर युएनको जनरल एसेम्ब्लीमा जानुभयो मलाई कार्यभार पर्यो समयको अन्तिममा छ भूमिका अनि मैले नै बोलाएर हजुर मैले त्यतिखेर लिखित रूपमा यो स्टपेज हो ब्लकेट हो भनेर सरकारको तर्फबाट लेखी पठाइयो अहिलेसम्म कसरी लेखाएर हिँड्छ बुझ्नुभयो न त्यसरी हामीले भन्न सक्नुपर्छ र यसमा तपाईँले मर्यादामा रहनु पऱ्यो कि उहाँहरूले जम्मै यो इन्स्टिट्युसनल मेमोरी दिनु पऱ्यो भेट्ने हो भने के कुरामा भेट्नुभयो के कुरा राख्नुभयो राष्ट्रको हितमा के कुरा गर्नु त्यो त पालनै गरेर देखेन त्यो पालना हुनुपर्ने हो त्यो बानी बिग्रो क्या भारतलाई छुट हो यो भारतलाई छुट हो
कसैलाई पनि छोड्नु होइन। हजुर, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले संसदमा पेस हुने भनेको सङ्कल्प प्रस्ताव, जसका प्रस्तावक हुनुहुन्थ्यो नेकपाका नेता एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले, उहाँले संसदको आजको बैठकमा कालापानी क्षेत्रबाट भारतीय सेना हटाउनुपर्छ भनेर राख्ने सङ्कल्प प्रस्ताव कार्यसूचीमा रहेर पनि पेस हुन सकेन, र किन पेस हुन सकेन, र यो सङ्कल्प प्रस्तावमा के कुरा छ, के साँच्चैकै अब नेपालले भारतीय सेनालाई कालापानी क्षेत्रबाट हटाउनको लागि संसदमा यो सङ्कल्प प्रस्ताव लाँदै गरेको हो त भन्ने कुरामा स्पष्ट हुनलाई हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले पनि एकदमै दिल खोलेर स्पष्टका साथ हामीलाई आम दर्शकलाई जानकारी दिनुभएको छ। उहाँलाई फेरि धन्यवाद दिँदै आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।